वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्सको आज 188th सेसन हो है। र आज हामी नयाँ टपिक पढ्छौँ। नयाँ टपिक भनेको चाहिँ ट्रायङ्गल्स हो है। यो ट्रायङ्गल्स यहाँकै टपिकको ट्रायङ्गल्स। अनि हामीले चाहिँ अब हुन त 8 क्लासमा पनि पढेको हो होइन, 8 क्लासमा पनि पढेको थियौँ, तर अब त्यहाँभन्दा केही थप नयाँ कुराहरू पढ्छौँ यसमा चाहिँ। यसमा हामीले थ्योरमहरू पनि पढ्छौँ है। र त्योभन्दा पहिला चाहिँ केही रिभिजन गरौँ है। ट्रायङ्गल भनेको के हो? पोलिगन विथ 3 लाइन्स अथवा साइड्स। भन्नुको अर्थ के भयो त? एउटा तीनटा कुनै साइडहरू भएको कुनै पनि एउटा रेगुलर फिगर देखिन्छ भने तीनटा साइड भएको त्यो भनेको हाम्रो ट्रायङ्गल हो। किन ट्रायङ्गल भनेको ट्राई प्लस एङ्गल, तीनटा एङ्गलहरू भएको हुनाले, तीनटा कोण भएको हुनाले है यसलाई ट्रायङ्गल भनेर भन्छ। र ट्रायङ्गलहरूको भर्टिसेस भनेको चाहिँ कुन भागलाई हो? भर्टिसेस भन्ने चाहिँ यो भागलाई भर्टिसेस भन्छ। यो भर्टिसेस भयो। र साइड भनेको चाहिँ योलाई साइड भन्छ अथवा योलाई साइड भन्छ है। यिनीहरूलाई चाहिँ साइड भन्छ। अनि त्यसै गरी अब एङ्गल्स भनेर जनाउनु पर्यो भने चाहिँ यदि मैले यसलाई एबिसी भने यो भनेको के भयो? यो ए भनेको एक्ज्याक्ट पोइन्ट भनेको भर्टेक्स भयो, बी भनेको भर्टेक्स भयो। तर मैले यसरी लेखेँ भने यो भनेको एङ्गल ए भयो है। र यही एङ्गल एलाई चाहिँ हामीले एङ्गल सिएबी पनि भन्न सकिन्छ। स्पेसिफिक भएर जनाउँदा यो ए पनि भन्न पाइयो है। ल यसलाई एङ्गल्सको कुराहरू यो भयो। अब हामी जाउँ यसको टाइप्स अफ ट्रायङ्गलमा। हामीले 3 प्रकारको ट्रायङ्गल्सहरूको बारेमा चाहिँ पढ्ने गर्छौँ। र त्यो भनेको चाहिँ के हो? एउटा हुन्छ आइसोसेलेस ट्रायङ्गल, अर्को हुन्छ इक्विल्याटरल ट्रायङ्गल, र अर्को हुन्छ स्केलिन ट्रायङ्गल। ल अब यिनीहरू सबैको बारेमा यसो हेरौँ है। एबिसी अब आइसोसेलेस भनेको चाहिँ कस्तो हुन्छ भन्दा यिनीहरूको दुईटा साइडहरू इक्वल हुन्छ। ह्याभिङ 2 साइड्स इक्वल, दुईटा साइडहरू इक्वल भयो भने त्यसलाई हामीले आइसोसेलेस ट्रायङ्गल भन्छौँ। त्यसै गरी अर्को चाहिँ के छ? अर्को तीनटै साइडहरू इक्वल भयो भने त्यसलाई हामीले इक्विल्याटरल भन्छौँ। यो भयो। अनि त्यस पछाडि नो साइड्स आर इक्वल। यस्तोलाई हामीले के भन्छौँ? कुनै पनि साइडहरू इक्वल नभएकोलाई स्केलिन ट्रायङ्गल भनेर भन्छौँ। स्केलिन है। अब केही रिभिजन। हाम्रो पहिला हामीले पढेको कुरा के थियो भन्दाखेरि सम अफ हामीले यसको एक्सपेरिमेन्टल भेरिफिकेसन गरेको थियौँ 8 क्लासमा। यो एङ्गल र यो एङ्गल जोड्यो भने कुनै पनि केसमा जोड्यो भने यो भनेको के हुन्छ? यो भनेको चाहिँ पर्यो 180 डिग्री हुन्छ है यसको सम। र इन केस अफ आइसोसेलेस ट्रायङ्गल बेस एङ्गल्स आर अलवेज इक्वल। बेस एङ्गलहरू इक्वल हुन्छ र यसमा चाहिँ हरेक एङ्गलहरू 60 डिग्री हुन्छ यो। अनि बेस एङ्गल इक्वल हुन्छ भन्ने भइहाल्यो। यसमा चाहिँ सबै ट्रायङ्गलमा हुने चाहिँ त्यही 180 डिग्री नै हो सम चाहिँ है। जियोस् यिनीहरूको स्पेसल केस भनेको चाहिँ इक्विल्याटरल ट्रायङ्गलमा सबै एङ्गलहरू 60 डिग्री हुन्छ
र आइसोसेलेसमा चाहिँ के हुन्छ बेस एङ्गलहरू इक्वल हुन्छ भनेको जुन साइडहरू इक्वल छ नि हो त्यो साइड र यो थर्ड साइडसँग एडसेन्ट भएको यो वाला थर्ड साइडसँग एडसेन्ट भएको त्यो जुन अरू बाँकी त्यो दुईटा एङ्गलहरू चाहिँ के हुने भयो दे आर इक्वल अलवेज इक्वल है। अब यो भनेको अन द बेसिस अफ साइड्स त्यसै गरी अन द बेसिस अफ एङ्गल्स हाम्रो अरू पनि ट्रायङ्गलहरू हाम्रो विभाजन गरिएको छ बेसिस अफ एङ्गल्सको आधारमा हेर्नु पर्दाखेरि के हुन्छ त हाम्रो ट्रायङ्गलहरू एउटा हुन्छ यस्तो एउटा हुन्छ यस्तो र अर्को हुन्छ यस्तो। अब यो केस कस्तो हो भन्दाखेरि खासमा एउटा हुन्छ एक्ज्याक्टली एउटा 90 डिग्री भएको एउटा हुन्छ हरेक एङ्गलहरू लेस देन 90 डिग्री भएको र कमसेकम एउटा एङ्गल चाहिँ ग्रेटर देन 90 डिग्री भएको यस्तो केसहरू हुन्छ। अब यो भनेको के हो राइट एङ्गल भएको हुनाले यसलाई हामीले के भन्छौँ राइट एङ्गल ट्राइएङ्गल है। यसलाई के भन्छौँ एक्युट एङ्गल ट्रायङ्गल र यसलाई भन्छौँ अब्ट्युस एङ्गल ट्राइएङ्गल भनेर भन्छौँ है। यो भयो अनि यो भइसके पछाडि अब एउटा यसको स्पेसल केस राइट एङ्गल ट्रायङ्गलको चाहिँ नन राइट एङ्गल एङ्गलहरूको सम के हुन्छ यो प्लस यो इजिकल्स टु 90 डिग्री हुन्छ। यो चाहिँ ख्याल गर्नु पर्यो है। ल यति कुराहरू एड गर्नुभयो भने अनि बेसिक अब हाम्रो जुन हामीले उमा पढेको थियौँ नि एङ्गल्समा पढेको कुराहरू एङ्गल्सहरूको बारेमा त तपाईँहरूलाई थाहा छँदैछ होला। यसरी दुईवटा कुनै पनि लाइनहरू पास हुँदा यो एङ्गल र यो एङ्गल दिज टु एङ्गल्स आर भर्टिकल्ली अपोजिट एङ्गल्स VOA भनेर भन्ने गरेको थिएँ मैले। भर्टिकल्ली अपोजिट एङ्गलहरू है होराइजेन्टल्ली अपोजिट नि हुन पाउँछ तर नाम चाहिँ भर्टिकल्ली राखेको हामीले। यो भयो अनि अल्टरनेट एङ्गल्स भनेको चाहिँ कस्तो खालको कुनै पनि प्यारलल लाइनहरूमा ट्रान्सभर्सलले काटेको छ भने यो र यो दिज आर अल्टरनेट एङ्गल्स है। अल्टरनेट एङ्गल भनेको जेड सेपको हुन्छ जेनरल्ली। त्यसै गरी करेस्पोन्डिङ एङ्गल्स भनेको कस्तो एङ्गल हो एउटा दुईटा कुनै प्यारलल लाइनहरू छ हामीसँग र ट्रान्सभर्सलले काट्यो भने के हुन्छ त त्यहाँनिर यो एङ्गल र यो एङ्गल अनि यो एङ्गल र यो एङ्गल यो एङ्गल र यो एङ्गल अनि यो एङ्गल र यो एङ्गल दिज एङ्गल्स आर करेस्पोन्डिङ एङ्गल्स। त्यसै गरी अर्को हुन्छ को इन्टेरियर एङ्गल भन्ने कुनै पनि दुईटा प्यारलल लाइनमा एउटा ट्रान्सभर्सलले काट्दाखेरि यो एङ्गलहरू को इन्टेरियर एङ्गल हुन्छ। अब अल्टरनेट एङ्गल्स आर अलवेज इक्वल कस्तो केसमा दुईटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्सलले काटेको केसमा मात्र है। फेरि अब अल्टरनेट एङ्गल्स त यस्तोमा पनि एक्जिस्ट त गर्छ नि त यस्तोमा नि एक्जिस्ट त गर्छ नि त यो एङ्गल तर यसमा चाहिँ इक्वल हुँदैन है। त्यसै गरी करेस्पोन्डिङ एङ्गल्स आर अल्सो इक्वल तर कुन केसमा त्यही प्यारलल लाइन र ट्रान्सभर्सलले काटेको केसमा। त्यसै गरी को इन्टेरियर एङ्गलको चाहिँ 180 डिग्री सम हुन्छ यो कुन केसमा दुईटा प्यारलल लाइनलाई कुनै ट्रान्सभर्सलले काट्यो भने त्यो केसमा मात्र है। ल यति भयो अब तपाईँहरू रेडी हुनुभयो। अब हामी यसको एक दुईवटा थ्योरम पढ्छौँ है। ल थ्योरममा जाउँ। थ्योरम नम्बर 1 है। यसले के भन्छ कोही नम्बर 1 थ्योरमले द सम अफ 3 एङ्गल्स
of a triangle is equal to two right angles. हुन त अब यो कुराहरू तपाईहरुले पहिला चाहिँ उमा गरेर हेर्नुभयो, एक्सपेरिमेन्टली भेरिफाई गरेर हेर्नुभयो। अब चाहिँ हामी यसलाई थ्योरिटिकल्ली प्रुफ गर्छौं। थ्योरिटिकल्ली प्रुफ गर्नको लागि के कुराहरू चाहिन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छँदैछ। यो त हामीले एक क्लासमा पनि कुनैलाई थ्योरिटिकल्ली प्रुफ गरेको नै हो। यो भयो। ल यस्तो कुनै छ है, र यो लाइनलाई चाहिँ हामीले प्यारलल भनेर सपोज गरौँ। यो ए बी सी प्यारलल सपोज भन्दा नि हो नै भनौँ न। यो एबीसी मानौ, यसलाई पी र क्यू मानौ। यस्तो भयो भनेदेखि हामीलाई के दिएको छ, गिवन भनेको के छ, एबीसी इज ए ट्राइएंगल भनेर दिएको छ है। अनि यसको एंगल ए, एंगल बी र एंगल सी आर, हैन एबीसी भन्दा नि यसलाई राम्रैसँग लेख्नुपर्छ, स्पेसिफाई नै गर्नुपर्छ। एंगल बीएसी, एंगल एबीसी एन्ड एंगल बीसीए आर एंगल्स अफ ट्राइएंगल। ट्राइएंगलको एंगलहरु हो भन्ने कुरा छ है। अनि त्यसपछि अर्को के छ, अर्को भनेको टु प्रुभ, हामीले प्रुभ गर्नुपर्ने कुरा के हो, एंगल बीएसी प्लस एंगल एबीसी प्लस एंगल बीसीए भनेको 180 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है। यो कुरा भयो। अब अर्को हामीले के लेख्नुपर्छ, कन्स्ट्रक्सन लेख्नुपर्छ। कन्स्ट्रक्सनको बारेमा लेख्नु पर्यो है। कन्स्ट्रक्सनमा हामीलाई क्वेशनले के को बारेमा मात्रै मेन्सन गरेको थियो, ट्रायंगलको बारेमा मात्रै मेन्सन गरेको थियो। यो पीक्यू भन्ने लाइन चाहिँ पछि मैले बनाएको लाइन हो। यो मैले आफैले कन्स्ट्रक्ट गरेको हो, त्यही भएर यसलाई कन्स्ट्रक्सनमा लेख्ने। जोइन पीक्यू थ्रु कुन पोइन्ट, कुन एंगल कहाँबाट हो, पोइन्ट ए बाट, सच दैट पीक्यू इज प्यारलल टु, केसँग प्यारलल थियो, पीक्यू बीसी सँग है। ल के कुरा बनाउनु पर्ने रहेछ, थ्योरम लेख्दा सुरुमा गिवन कुरा लेख्नु पर्यो, टु प्रुफ भनेर लेख्नु पर्यो, अनि कन्स्ट्रक्सन भनेर लेख्नु पर्यो। अब हामी जाउँ यसको प्रुफमा। प्रुफको लागि एउटा टेबल बनाउने, जसमा के कुराहरू हुनुपर्छ, जसमा चाहिँ हामीले हैन यति नै गरौँ अहिले, जसमा चाहिँ हामीले के लेख्न पाउनुपर्छ, एक साइडमा स्टेटमेन्ट्स लेख्नु पर्यो र एक साइडमा रिजन दिने ठाउँ लेख्नु पर्यो। ल यो भए पछाडि फर्स्ट स्टेटमेन्ट भनेको म तपाईहरुलाई यहाँ गरेर देखाउँछु, बुझाउँछु, अनि त्यसपछि हामी सल्भ गर्ने। हेर्नुस् है, यो एंगल र यो एंगल अल्टरनेट एंगल, यो एंगल र यो एंगल अल्टरनेट एंगल, अनि यो तीनटा एंगलहरु केमा छ, स्ट्रेट एंगलमा छ। स्ट्रेट एंगल भनेको एउटा लाइनमा छ भनेपछि तिनीहरुको सम कति हुनु पर्यो, 180 डिग्री हुनु पर्यो है। यिनीहरु चाहिँ अल्टरनेट एंगल भएर इक्वल भएको। अनि त्यसपछि के भयो त, यदि यो प्लस यो भनेको 180 डिग्री हुन्छ भने यो प्लस यो भनेको नि 180 डिग्री हुनु पर्यो, किनकि अल्टरनेट एंगल आर इक्वल। त्यति हो कन्सेप्ट है। ल त्यही कुरालाई यहाँ लेख्दा कसरी लेख्नु पर्यो, त्यही कुरालाई लेख्दाखेरि चाहिँ पहिला सुरुमा एंगल, कुन एंगल हो, एंगल एबीसी इज इक्वल्स टू एंगल एबीसी केसँग इक्वल छ, बीएपी सँग। किन, अल्टरनेट एंगल्स इन कुन प्यारलल लाइन, पीक्यू प्यारलल टू बीसी। त्यसै गरी अर्को एंगल
एबिसी पछाडि बिसिए इज इक्वल्स टु एङ्गल सिएक्यू। यो चाहिँ किन? यो पनि ठ्याक्कै अगाडिकै जस्तै यो रिजन सेम एज माथिको के अरे स्टेटमेन्ट सेम एज 1 भनेर पनि लेख्न सक्नुहुन्छ है। यो भइसके पछाडि अब हामीले के भन्न सकियो, अर्को कुरा दिन सकियो। अर्को भनेको के दिन सकियो त? एङ्गल कुन कुन एङ्गलहरू हो? पिएबी प्लस एङ्गल के भयो? अर्को एङ्गल कुन थियो? एबिसी होइन, बिएसी प्लस एङ्गल, यो त अलि ठाउँ पुगेन, त पुग्छ होला अब। प्लस एङ्गल सी के थियो? सिएक्यू इज इक्वल्स टु 180 डिग्री। यो चाहिँ किन? एङ्गल्स इन के भयो? सम अफ एङ्गल्स इन स्ट्रेट लाइन। अब यो त इक्वल छ, इक्वल यसलाई स्टेटमेन्ट आई र आईभी भनेर भन्ने है। अब यो इक्वल्स टु पिएबी इक्वल्स टु यो र यो इक्वल्स टु यो भने पछाडि बिएसी होइन, यो इक्वल्स टु यो भने पछाडि एङ्गल एबिसी प्लस एङ्गल बिसिए प्लस एङ्गल बिएसी इज इक्वल्स टु 2 टाइम्स 90 डिग्री। यो चाहिँ कहाँबाट आयो? फ्रम आई एन्ड आई भन्ने अनि प्रुफ भन्ने। ल सकियो, यति नै हो है। ल सकियो है। 2 टाइम्स 90 डिग्री नै देखाउनु पर्ने हो। यहाँनिर टु राइट एङ्गल्स भनेको थियो नि त, त्यही भएर है। ल यो प्रब्लम सकियो। अब अर्को एउटा थ्योरम हेरौँ, थ्योरम 2। यसले चाहिँ के भन्छ? द एक्सटेरियर angle of a triangle is equal to the sum of the two opposite interior angles. ल अब यो सल्भ गर्नको लागि चाहिँ हामीले डायग्राम बनाऊ पहिला। यो भयो हाम्रो कुनै एउटा ट्रायंगल र यो भयो लाइन। यो एक्सटेरियर एंगल भयो, यसलाई ए बी सी डी भनौं। यो एक्सटेरियर भयो, भित्रको इन्टेरियर बुझिहाल्नुहुन्छ यो कुरा। अब सुरुमा चाहिँ हामीले के लेख्नु पर्यो? गिवन कुरा लेख्नु पर्यो। गिवन के छ? एबीसी इज अ ट्रायंगल। अनि यहाँनिर इन्टेरियर एंगल भनेको के भयो? यो भन्दा पनि डी इज प्रोड्युस्ड, के अरे बीसी चाहिँ डी सम्म पुगेको छ, प्रोड्युस्ड टु डी। अनि एंगल एसीडी इज एन एक्सटेरियर एंगल। यो एंगल एक्सटेरियर एंगल हो भनेर भनेको। अनि यो भइसके पछाडि हामीले प्रुफ गर्नुपर्ने कुरा के छ? प्रुफ चाहिँ एंगल सीबीए प्लस एंगल बीएसी इज इक्वल्स टु एंगल एसीडी, यो प्रुफ गर्नुपर्ने है। अनि कन्स्ट्रक्सनको लागि चाहिँ मैले के बनाएँ भन्दा यहाँनिर एउटा योसँग ठ्याक्क प्यारलल हुने ल योसँग प्यारलल एउटा लाइन यहाँनिर बनाएँ है।
ल त्यो पिङ्कवाला लाइन हो है जे होस् यो दुईटा प्यारलल छ है त्यो र यो प्यारलल छ भनेपछि कन्स्ट्रक्सनमा के लेख्नु पर्यो कन्स्ट्रक्सनमा हामीले के थपेको हो कन्स्ट्रक्सनमा चाहिँ सीई यसलाई ई भनौँ है यसलाई ई भनौँ कुन भर्टेक्सबाट बनाएको हो सीबाट थ्रु भर्टेक्स सी ड्र सीई प्यारलल टु बीए बीएसँग प्यारलल छ भनेर भनेको अब हामी जानु पर्यो प्रुफमा प्रुफको लागि के बनाउनु पर्छ एउटा टेबल बनाउनु पर्छ है ल यो भयो अनि यो आयो यो भयो है स्टेटमेन्ट र रिजन स्टेटमेन्ट रिजन भन्नुभन्दा पनि पहिला म तपाईहरुलाई कुरा बुझाउँछु है यो एंगल र यो एंगल के हुन्छ करेस्पोन्डिङ हुन्छ हैन हो अनि यो एंगल र यो एंगल अल्टरनेट हुन्छ यो एंगल इक्वल्स टु यो एंगल इक्वल्स टु यो एंगल र यो होल एंगल छ नि यो पुरै वाला एंगल यो एंगल भनेको के हो यो एंगल प्लस यो एंगल जबकि दिस एंगल इक्वल्स टु दिस एंगल र दिस एंगल इक्वल्स टु दिस एंगल भने पछाडी यो पुरै वाला एंगल भनेको यो एंगल र यो एंगलको सम भयो भन्ने कुरा देखाउने मात्र हो के गाह्रो छैन ल सुरु गरौँ है सुरुमा के भन्नु पर्यो एंगल एक्सटेरियर एंगल भनेको के थियो एसीडी भनेको के हो एंगल एसीई प्लस यतापट्टि साइडमा चाहिँ ईसीडी यो दुईटा यो किन हो होल पार्ट एक्जियम भन्छ यसलाई होल पार्ट एक्जियम भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि चीजहरुको होल टोटलमा भन्न खोजेको होल टोटलमा चाहिँ यो हुन्छ भनेको चाहिँ यो दुईटा यसले भन्न खोजेको चाहिँ के हो होल पार्ट एक्जियमले भन्दाखेरि यो वाला एंगल र यो वाला एंगल जोड्दाखेरि यो पुरा एंगल हुन्छ भनेर भन्न खोजेको हो होल पार्ट एक्जियमले त्यो भन्यो अब आई मा चाहिँ के छ भन्दा एंगल बीएसी भनेको एंगल एसीई हुन्छ बीएसी भनेको एसीई हुन्छ भनेको यो एंगल र यो एंगल इक्वल छ भन्न खोजेको हो यो चाहिँ किन छ alternate angles in BA parallel to CE है अल्टरनेट भएको हुनाले र आई मा चाहिँ एंगल ABC भनेको केसँग इक्वल छ ECD सँग इक्वल छ यो चाहिँ किन भएको हो being the corresponding angles in BA parallel to CE है यहीँनेर लेखिदिए अनि आईबी नम्बरमा चाहिँ के छ भन्दाखेरि आईबी मा चाहिँ अब दुईटालाई जोड्दाखेरि त्यही आउँछ भन्ने कुरा मात्रै देखाउन खोजेको हो यो स्टेटमेन्ट आई र स्टेटमेन्ट यो हैन यो स्टेटमेन्ट आई र आई लाई जोडौं त एंगल बीएसी प्लस एंगल एबीसी इज इक्वल्स टु एंगल एसीई प्लस एंगल ईसीडी यो चाहिँ किन भएको हो किनकि हामीले जोडेको थियौं एडिङ स्टेटमेन्ट आई एन्ड आई यो दुईटा चाहिँ जोड्दाखेरि यो भयो अब भी मा चाहिँ के छ भन्दाखेरि यो भाग देख्नु भएको छ यो यहाँ पनि छ र यो इक्वल्स टु यो छ भने पछाडी के भन्न पाइयो एंगल बीएसी प्लस एंगल एबीसी भनेको केसँग इक्वल छ एंगल एसीडी सँग इक्वल छ यो चाहिँ किन छ फ्रम स्टेटमेन्ट आईभी र एन्ड आई बाट यो भयो प्रुफ भयो है ल यति नै हो ल यो थ्योरमहरु चाहिँ पढ्नु होला हामी यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ यही थ्योरमसँग रिलेटेड भएर
प्रब्लमहरू सल्भ गर्नेछौँ है। ल यति भन्दै बिदा माग्छु, बाई बाई।